समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। लाभ भावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक कुनै समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धी आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अवसरवादीहरूले हर तरह फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा सजग रहनुहोला, तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परे पनि विपक्षीहरूबाट आलोचनाको शिकार भइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आर्थिक व्यवस्थापनका कुनै योजना भई आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तबाट नै सहयोग तथा समर्थन नपाइने हुँदा काम गर्न असजिलो हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सकिनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अवसर आए पनि अवसरहरूको पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्नेछ। आफ्नोभन्दा पनि अरूकै बारेमा चासो लिने बानीले समस्या निम्त्याउन सक्नेछ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपनाको सुरुवात हुनेछ। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। साँझपख समय राम्रो हुने हुनाले यात्रा तथा यात्रासँग सम्बन्धित काम गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार हुँदै जानेछ भने अलि बढी मेहनत गरी नतिजा आफूतिरै ल्याउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। माया प्रेममा एक अर्कालाई अविश्वास गर्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाजिनेछ। आय आर्जनका बाटोहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मामा तथा माओली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईँको खुट्टा तान्ने मानिसहरू हावी हुने तथा शत्रुहरू सलवाला हुनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला, अनावश्यक मुद्दा मामिला आइलाग्नेछ। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछाडि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रविधिको प्रयोग मार्फत खोजीमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कूल कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आमदानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। कार्यक्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउने चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सिर्जना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि अवसरहरू प्राप्त भए पनि समय तथा परिस्थिति सोचे जस्तो नहुन सक्छ। दाजुभाइ तथा आफन्तको सुझाव तथा सल्लाह मान्दै अगाडि बढ्न सक्दा फाइदा हुनेछ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा ध्यान दिनुहोला। थालेका कामहरूबाट तत्काल फाइदा नभए पनि पछिका लागि जग बसाउने मौका छ। यात्रा भए पनि उपलब्धि थोरै हुनेछ भने भरसक यात्रा गर्दा ध्यान दिनुहोला। अध्ययनमा तपाईँको उपस्थिति कमजोर रहनेछ। व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्च गर्नुपर्नेछ भने प्रेममा अविश्वास बढ्ने योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्ने तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आमदानी गर्न सक्नेछन्। तपाईँ मकर राशि उनीहरूका लागि कुम्भ राशि नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने पुराना थाँती रहेर बसेका कामहरू बन्ने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायमा मनज्ञ आमदानी हुने हुनाले थप लगानी गर्ने आँट आउनेछ। अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। सुन्दर तथा विलासिताका सामान प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पद प्राप्तिको योग बन्नेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि साथीहरू राशिफलको अन्त्यमा मीन राशि आर्थिक अभावमा विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा समय लगानी गरे पनि आमदानी कम नै हुनेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल नगरी स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइ अरू दिनभन्दा खस्किएर जानेछ। माया प्रेममा अविश्वास सृजना भई छुट्टिनु पर्दा मन खिन्न हुनेछ। कामका लागि लामो तथा छोटो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्ने तथा विदेशी सामानको व्यापार व्यवसायमा समय खर्च गर्नेहरूले मनज्ञ आमदानी गर्न सक्नेछन्। तपाईँ मीन राशि उनीहरूका लागि साथीहरू राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। समाचार पार्टी .com माया गर्नुभएको छ, धेरै साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई हाम्रो च्यानलप्रति केही सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कृपया हामीलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ या यहाँहरूले हाम्रो फेसबुक पेजमा पनि म्यासेज पठाउन सक्नुहुनेछ। सँगसँगै यहाँहरूले 9855324686 पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। प्रह्लाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।